दर्शकबिन नमस्कार यति बेला तपाईँहरू देखिराख्नु भएको छ म सहित लखन गाउँपालिका वडा नम्बर 8 को कार्यालयमा उपस्थित भएकी छु बुङकोट गोर्खा 2073 सालमा चाहिँ स्थापित भएको यो वडा कार्यालयमा उपस्थित भएकी छु आज चाहिँ म वडा कार्यालयमा वडा कार्यालयको प्रतिनिधिसँग कुराकानी गर्नेछु के कस्तो भइराखेको छ योजना कस्तो भइराखेको छ के केमा काम भइराखेको छ अहिले त कोरोना भाइरस अर्थात् COVID-19 को कारण विश्व नै महामारी रूपमा फैलिराखेको छ त्यस उद्धार कार्य के कस्तो भएको छ लकडाउनमा चाहिँ व्यवस्थापन के कसरी भइराखेको छ यी विषयमा तपाईहरुमा जानकारी देखाउने नै छु कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला साथै ओडाको चाहिँ ओडा अध्यक्षसँग कुराकानी गर्नेछु म हेर्दै हुनुहुन्छ अनलाइन आवाज र आज चाहिँ म सही लखन गाउँपालिका ओडा नम्बर 8 को ओडा कार्यालय उपस्थित भएकी छु यति बेला मसँग हुनुहुन्छ वडा अध्यक्ष काशीनाथ गाईजी हुनुहुन्छ सो काशीनाथ सर हजुरलाई नमस्कार अनि हार्दिक स्वागत छ कस्तो भइरहेछ अहिले चाहिँ कसरी अब सन्चो बिसन्चकै कुरा गरौँ लकडाउन छ होइन कोरोना महामारीमा फैलिरहेको छ कोरोना भाइरस अर्थात् COVID-19 कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ अहिले जुन अहिले यो विश्वमा फैलिरहेको यो कोरोना भाइरस COVID-19 विश्व लगायत अब हाम्रो मुलुक पनि अछुतो रहन सकेन यसको सन्दर्भमा अहिले जुन गाउँपालिकाको हिसाबले हामीले क्वारेन्टाइनहरू निर्माण गर्ने अनि विदेशबाट आएको नागरिकहरू लगायत अब स्वदेशबाट आएका नागरिकहरूलाई क्वारेन्टाइनमा व्यवस्थित ढङ्गले राख्ने कामहरू अहिले हामीले गरिरहेका छौँ र केही नागरिकहरू अहिले कोरोना सङ्क्रमित पनि हुनुभएको छ उहाँहरूलाई चाहिँ गोर्खा जिल्लामा रहेको गोर्खा अस्पताल र यो गोर्खा क्याम्पस गोर्खामा चाहिँ रहेको आइसोलेसनमा हामीले चाहिँ पठाएर त्यहाँ राख्ने गरेका छौँ र भर्खरै मात्रै हिजो मात्रै हाम्रो सहित लखन गाउँपालिका वडा नम्बर 6, 9 र 7 को 3 नागरिकले कोरोना जितेर घर फर्किनु भएको छ अनि केही दिन अगाडि सहित लखन गाउँपालिका वडा नम्बर 8 मा रहनुभएका 4 चाहिँ सङ्क्रमित दाजुभाइहरू कोरोनालाई जितेर अहिले घर फर्किसक्नुभएको अवस्था छ यसरी सहित लखन गाउँपालिकामा प्रारम्भमा हामीले 3 क्वारेन्टाइन बनाएको थियौँ मनोकामना घैरुङ र बुङकोटमा गरेर त्यसलाई अलिकति अझै हामीले क्षेत्रगत रूपमा अलिक नसमेटिएको देखेर अहिले बगराङ र ताक्लुङमा समेत थपेर 5 क्वारेन्टाइनहरू चाहिँ अहिले हाम्रो सञ्चालनमा छन् ती क्वारेन्टाइनहरूमा अहिले एक्चुअली डाटा बेसमा चाहिँ म भन्न सक्दिनँ अहिले हाम्रो केही मानिसहरू क्वारेन्टाइनमा हुनुहुन्छ भने 11 चाहिँ सङ्क्रमित सैलोथन गाउँपालिकाभरिमा रहनुभएको थियो त्यसमध्ये 7 चाहिँ निको भएर घर फर्किसक्नुभएको अवस्था छ र अब 4 चाहिँ हाम्रो गोर्खामा रहेको गोर्खा क्याम्पस स्थितको आइसोलेसनमा स्वास्थ्य अवस्था सामान्य खालको छ उहाँहरूलाई खासै जटिल खालको स्वास्थ्य अवस्था छैन त्यहाँ उपचार क्रममा रहनु भएको छ सो अब त आर्थिक विकासकै कुराहरू जाउँ होइन हजुर चाहिँ वडा अध्यक्ष भएपछि कस्तो कस्तो कामहरू गर्दै आउनुभएको छ के काम गर्नुभयो अब वडा अध्यक्ष भएपछि अब हामीले भौतिक सुधारका केही पक्षहरू गरेलाई अलिकति दिगो विकासको लक्ष्यसहित केही कामहरू हामीले अगाडि बढाएका छौँ त्यसै गरी पर्यटनलाई पनि यो परिवर्तन गर्नुपर्छ भनेर वडा नम्बर 8 स्थित रहेको सन्तानेश्वर महादेव मन्दिर त्यस्तै गरी कोटकाली मन्दिर लाई चाहिँ एउटा पर्यटन धार्मिक पर्यटनको हिसाबले अगाडि बढाउनुपर्छ भनेर हामीले त्यसको निर्माण भौतिक निर्माणदेखि लिएर गएर त्यहाँ विभिन्न किसिमका सामाजिक गतिविधिहरूलाई समेत जोडेर चाहिँ अगाडि बढ्ने योजना रहेको छ त्यस्तैमा अहिले हाम्रो कोटकाली जुन बुङकोटको पहिचान सँग सम्बन्धित रहेको एउटा सामान्य एउटा त्यसलाई चाहिँ एउटा डिबिआर जस्तो एउटा चाहिँ प्रस्ताव चाहिँ हामीले तयार गरेका छौँ त्यसलाई आधार बनाएर अहिले यो आर्थिक वर्ष
77-78 मा कार्यान्वयन हुने गरी मैले कोडकाडी सन्तानेश्वर एकीकृत अध्ययन को लागि डीपीआर तयार गर्न बजेट पनि विनियोजन गरेको अवस्था छ भने अब वडा नम्बर 8 चाहिँ अलिकति साबिकको बुङकोटको सबै संरचनाहरू र कार्यालय व्यवस्थापन देखिले धेरै कुरा वडा नम्बर 7 मा परेको छ वडा नम्बर 8 मा अहिले अब वडा कार्यालय निर्माण सामुदायिक स्वास्थ्य एकाइको जग्गा व्यवस्थापन देखि लिएर यहाँ वडा नम्बर 8 स्थित रहेका विभिन्न टोल बस्तीमा सामुदायिक घरहरू निर्माण त्यस्तै गरेर जुन हाम्रो मुख्य बाटोलाई ग्रेभल गरेर त्यसलाई अलि बलियो बनाएर 12 महिना चल्न सक्ने परिस्थितिको निर्माण चाहिँ हामीले गर्ने प्रयास गरेका छौँ र गरिराखेका पनि छौँ र विकास निर्माणमा वडा कार्यालय भने चाहिँ अलि तल्ले निकाय हो हाम्रो तल्ले निकाय भए पनि हामीले हाम्रो बजेट वडाको बजेटबाट खासै उपलब्धिमूलक हिसाबले चाहिँ बजेट विन्यास गर्न सक्ने परिस्थिति त छैन तथापि अब हामी गाउँपालिका प्रदेश सरकार सङ्घ सरकारसँग जोडेर पनि वडा नम्बर 8 मा केही विकासका बजेटहरूलाई ल्याउन सफल भएका छौँ त्यसमा हाम्रो जुन जुन ठाउँबाट जुन जुन साथीहरूले चाहिँ लाग्नु भएको छ म तपाईँको यो मिडिया मार्फत पनि त्यो साथीहरूलाई धन्यवाद दिन चाहन्छु अहिले परिवर्तनको हिसाबले हामीले भौतिक अवस्था चाहिँ म जुन निर्वाचनमा निर्वाचित भएँ त्यसपछि यहाँको विद्यालयको भौतिक स्तरको सुधार मठ मन्दिरहरूको भौतिक स्तरको सुधार बाटाघाटाहरूको भौतिक अवस्थाको सुधार चाहिँ गएर अब विभिन्न टोल बस्तीहरूमा सामुदायिक घर निर्माण गर्ने अवस्था र जुन अहिले बुङकोटमा रहेको खानेपानीलाई अझै महत्त्व दिएर जुन खानेपानीका योजनाहरू सञ्चालन भइरहेका छन् अब हामी एक दुई वर्षमा बुङकोटको जुन पहिलाको साबिकको अवस्थामा चाहिँ बुङकोट असाध्यै यो खानेपानीबाट अलि समस्याग्रस्त थियो अब हामी दुई वर्षपछि प्रत्येक घरमा चाहिँ खानेपानीको धारा राखेर रा पानी खुवाउन सक्ने परिस्थितिको निर्माण भइरहेको अवस्थामा छौँ केही समय अब लाग्छ पुग्नुपर्छ एक दुई वर्षमा हामी चाहिँ त्यसलाई पूर्णता दिने प्रयासमा छौँ र अरू सामाजिक विकासतर्फ अब यहाँको हाम्रो सम्पत्तिको रूपमा पुँजीको रूपमा रहेको जुन चाहिँ के अरे एउटा भजन चाहिँ हाम्रो सांस्कृतिक सम्पत्तिको रूपमा रहेको छ त्यसै गरी एउटा पञ्चेबाजा हाम्रो सांस्कृतिक सम्पत्तिको रूपमा रहेको छ त्यस्तै गरेर झ्याउरे लगायतका सांस्कृतिक चाहिँ कल्चरल सम्पत्तिहरूलाई पनि त्यसलाई संस्थागत गर्दै लाने त्यसको विकासका लागि हामीले प्रयासहरू जारी राखेका छौँ गत वर्ष मैले दुईवटा कार्यक्रमहरू पनि सञ्चालन गर्न वडाबाट 1,00,000 रुपियाँ बजेट छुट्याएको थियौँ जस्तो माघे सङ्क्रान्तिमा चाहिँ शिवशक्ति भजन समूहले एउटा माघी पर्व मनायो त्यस्तै गरेर हामीले निर्माण गरेको ठुलो शहीद लखन गाउँपालिका वडा नम्बर 8 स्थानीय सहभागितामा निर्माण भएको जुन सन्तानेश्वर महादेव मन्दिर छ त्यो मन्दिरमा शिव शिवरात्रिमा मेला लगाउने एउटा व्यवस्थापन पनि वडाले प्रारम्भ गरेको छ यसलाई निरन्तरता दिँदै अब यहाँको भौतिक सुधार सांस्कृतिक सुधार सामाजिक सुधार का चिजहरूलाई जोडेर एउटा शहीद लखन गाउँपालिकाभित्र वडा नम्बर 8 छुट्टै पहिचान बनाउने प्रयत्नमा हामी छौँ हेर्दै जाउँ अब समयले हामीलाई परिस्थितिले कसरी साथ दिन्छ त्यसमा भर पर्ने कुरा पनि रह्यो र अगाडि बढ्ने जुन एउटा चाहिँ प्रतिबद्धता मैले निर्वाचन लड्दै गर्दाखेरि भनेको थिएँ सकेसम्म म यो 5 वर्षमा मैले मेरो चाहिँ क्षमताले मेरो बुद्धि र विवेकले भ्याएसम्म वडा नम्बर 8 एउटा महसुस गर्ने परिवर्तन चाहिँ 5 वर्षमा दिन सक्छु भन्ने मेरो चाहिँ अपेक्षा छ अपेक्षालाई पूर्णता दिनका निमित्त कति सफल हुन्छ अब त हेर्न बाँकी छ तैपनि अब हामीहरू कार्यकाल अब लगभग 2 वर्ष बाँकी छ 2 वर्षभित्र अझै हामी चाहिँ हिजोको दिनमा भन्दा अझै परिष्कृत ढङ्गले अझै समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्ने चाहिँ परिस्थिति यहाँको महसुस मैले गरेको छु त्यही अनुसार हामी अगाडि बढ्दै यो वडा नम्बर 8 चाहिँ
शहीद लखन गाउँपालिका भित्र एउटा छुट्टै पहिचानका रूपमा अगाडि बढाउने प्रयत्न पनि गरेछौँ। अहिले भर्खरै हामी निर्माणको चरणमा रहेको सन्तानेश्वर महादेव मन्दिरलाई एउटा पर्यटनका रूपमा विकास गर्ने, कोटकाटीलाई ऐतिहासिक धार्मिक पर्यटनको लागि त्यसको प्रवर्धन गर्ने देखि लिएर गएर यी कुराहरूलाई हामीले प्रारम्भ गरेका छौँ। यसलाई हामीले सार्थक रूपमा पुर्याउनको लागि ठुलो रकमको चाहिँ हामीलाई अथवा ठुलो स्रोतको आवश्यक पर्छ। त्यो स्रोतलाई कसरी जुटाउने भनेर मैले विभिन्न राजनीतिक दलका साथीहरूसँग पनि समन्वय गरिरहेको छु र अब जहाँसम्म लाग्छ हामीले लक्ष्य जुन राखिन्छ त्यो लक्ष्य राखेपछि नै त्यसको चाहिँ एउटा चाहिँ उपलब्धिलाई पछ्याउन सजिलो हुँदो रहेछ। त्यस कारणले हामी त्यसरी अगाडि बढिरहेको अवस्था छ। सर, मैले यहाँनिर कुरा जोड्न चाहे स्थानीय वासीहरूको चाहिँ धेरै नै गुनासो छ अहिले चाहिँ यातायातको लागि अर्थात् सडक निर्माणको लागि चाहिँ। जब असार साउन हुन्छ, मकै खाने बाली हुन्छ, मकै खाने बेला हुन्छ, बाली नानीलाई चाहिँ तहस नहस गरिन्छ, यो आर्थिक बजेटलाई चाहिँ छिटो नै सकाउनको लागि पारित गर्नको लागि भन्दै हुनुहुन्छ। यो चाहिँ के छ, अधिकांश हामीले पनि देखिरहेको हुन्छौँ होइन, जब मकै भित्राउने थन्काउने बेला हुन्छ अनि मात्र त्यो कार्य चाहिँ सुरु गरिन्छ कि यो चाहिँ अगाडि गर्नुपर्ने या पछाडि नै गर्नुपर्ने, यो चाहिँ कतिको हो, या यो असार मसान्तसम्म भ्याइसक्नु भएर चाहिँ छिटो छिटो कार्यान्वयन गरिरहेको पनि देखिन्छ, यो चाहिँ कतिको के छ यसमा चाहिँ? के छ भने यसमा तपाईँको हामीले विन्यास गरेका योजनाहरू चाहिँ एउटा आर्थिक वर्षको लागि हुन्छ। त्यो आर्थिक वर्षभित्र जति हामीले काम सम्पन्न गरेर भ्याउँछौँ त्यो चाहिँ रकम हाम्रो चाहिँ के अरे निर्माणमा छुट्याइएको रकम चाहिँ रहन्छ। आर्थिक वर्ष समाप्ति सँगसँगै बजेट पनि फिनिस भएर जानुपर्ने भावनाले त्यसलाई हामीले चाहिँ के अरे असार मसान्तभित्र नै काम भ्याउनुपर्ने बाध्यता छ। यद्यपि अब तपाईँको एउटा प्रश्न मलाई पनि त्यो हिजोको प्रश्न छ, जुन विकासलाई हामीले यो वर्षा सुरु भएपछि जोड्ने कुरा त्यति सान्दर्भिक विषय त होइन, तर नेपालमा परिवेश के छ भने जुन बजेटहरू विन्यास भएका बजेटहरू सम्बन्धित निकायबाट डेलिगेट हुँदाखेरि प्रथम चौवासिकमा त्यसको चाहिँ अख्तियारी नै प्राप्त भएको हुँदैन, अनि दोस्रो चौमासिकमा हामीले चाहिँ के अरे तपाईँको बोलपत्र आह्वानदेखि लिएर उपभोक्ता निर्माणदेखि लिएर सबै कामहरू गर्दाखेरि त्यो एउटा समयको चापले गर्दाखेरि त्यो बेलामा पनि काम सुचारु गर्ने सुरु गर्ने परिस्थिति पनि रहन्न, र पछिल्लो समयमा हामी तेस्रो चौमासिकमा आएर विकास निर्माणको कामहरूलाई अलिकति अगाडि बढाउनु पर्ने एउटा वैधानिक बाध्यता छ। त्यो वैधानिक बाध्यताका बिच पनि मन लाग्छ वडा नम्बर 8 भित्र जुन चैतको 11 गते लकडाउन भयो, चैतको 11 गते लकडाउन हुनभन्दा पहिला हामीले यो वर्ष चाहिँ विन्यास गरेका कार्यक्रमहरूलाई हामीले त्योभन्दा पहिला नै हामी लगभग 90% चाहिँ योजनाहरू हाम्रो सम्पन्न भइसकेको अवस्था थियो, र पछि चाहिँ हामीले त्यो बोलपत्रबाट बाँकी रहेको रकमलाई पनि फेरि प्रयोगमा ल्याएर यही आर्थिक वर्षभित्र प्रगतिलाई अलिकति बढाउँ भन्ने उद्देश्य राखियो। त्यही अन्तर्गत चाहिँ अहिले हाम्रो चाहिँ बजेटहरू अलि पछिल्लो समयमा सुनिश्चित हुनु पुग्यो। पछिल्लो समयमा सुनिश्चित हुनु पुगेको कारणले गर्दाखेरि केही बजेटहरू केही योजनाहरू चाहिँ हामीले अलि पछि चाहिँ सुरु गर्नुपर्ने अहिलेको परिस्थिति जन्य बाध्यताका कारणले यो वर्ष त्यस्तो भएको हो। गत वर्षमा मन लाग्छ वडा नम्बर 8 बाटो निर्माणका लागि हामीले एउटा बोट मकै पनि भाँचेका थिएनौँ। पछिल्लो समयमा यो कारणले गर्दाखेरि चाहिँ अब विभिन्न कारण अब प्राविधिक कारण तपाईँको कोभिडको चाहिँ प्रभाव चाहिँ बजेट चाहिँ पछि गएर सुनिश्चितता पछि भएको कारण ले गर्दाखेरि चाहिँ यो वर्षमा एउटा बाटोमा त्यस्तो समस्या आएको छ, मैले पनि त्यो हेरेको छु। तथापि अब हामी विकास निर्माणको कुरालाई अब हेर्दै गर्दा जोड्दै गर्दा कम क्षति पुर्याउने ढङ्गले कार्यान्वयनको चरणलाई लानुपर्ने हुन्छ एकदमै, तर चाहिँ परिस्थितिजन्य हिसाबमा यसपल्ट चाहिँ त्यस्तो बन्नु गएको छ। तर हामीले आगामी वर्षदेखि यो कुरामा ध्यान दिएर चाहिँ अलि सुधारिएर अलि त्यसलाई चाहिँ महत्त्वका साथमा राखेर चाहिँ कामहरू सम्पादन गर्नुपर्ने नै हुन्छ आगामी दिनहरू सुधार्दै जाने। फेरि अर्को कुरा के छ भने तपाईँको यो जुन हामीले त्यही बाटोमा चाहिँ छुट्याएको बजेट चाहिँ 20 लाख रुपियाँको बजेट थियो, त्यो बजेट चाहिँ कुनै के अरे निर्माण व्यवसाय मार्फत चाहिँ निर्माण भएको थियो, एक त्यो एकदम
समयमा हामीले निर्माण गरेका थियौँ यो लकडाउन भन्दा पहिले उहाँले त्यहाँको काम सम्पन्न गरिसक्नु भएको थियो र त्यसबाट बजेको रकमलाई फेरि त्यो बाटोलाई निरन्तरता दिने क्रममा बजेट विन्यास हुँदाखेरि हामी लगभग यो कोभिडको बिचमा पनि त्यसको चाहिँ निर्णय गरेर त्यसलाई अगाडि बढ्नुपर्ने जुन बाध्यताहरू आए त्यस कारणले गर्दाखेरि त्यो त्यसरी चाहिँ परिस्थितिजन्य हिसाबले त्यसरी निर्माण हुन गएको हो खासै भन्ने हो भने हामी बर्खाभन्दा पहिले हामी वडा नम्बर 8 लगभग 90% बजेटबाट हामीले चाहिँ काम सम्पादन गरिसकेको अवस्था थियो र अहिले पछिल्लो समयमा जुन प्रदेश र सङ्घबाट छुट्टिएका जुन संसद विकास कोषका बजेटहरू छन् त्यसको अख्तियारी प्राप्त नभइकन हामीले निर्माण कार्य सुरु गर्न सक्ने अवस्था नै रहँदैन थियो जब अख्तियारी प्राप्त भयो अख्तियारी प्राप्त भइसकेपछि हामीले तत्काल निर्माण गोत्र समिति गठन गरेर चाहिँ कामहरू सुचारु गर्दै जाँदाखेरि र यो कोभिडले सबैभन्दा बढी चाहिँ यसपल्ट कोभिडको कारणले हामी 2 महिनासम्म त चल्नै नसकेका घरभित्र बन्दाबन्दीको रूपमा बस्नुपर्ने जुन परिस्थिति छ त्यसको कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुन गएको सर मैले यहाँनिर अर्को कुरा जोड्न चाहेँ सरकार त दुई तिहाई आएको छ दुई मत लगाएर चाहिँ विजय भएको छ यहाँ चाहिँ अहिले सरस्वती हेर्दाखेरि कङ्ग्रेसकै हुनुहुन्छ के कस्तो छ माथिबाट बजेट दिइरहँदाखेरि त त्यस्तो छुट्याइएको छैन होला नि त अनि दुई तिहाईको सरकारले चाहिँ कतिको न्यायोचित गरिरहेको छ अब त्यसको विवेचना चाहिँ मैले अहिले गर्न चाहिँ किन चाहिँ भने म एउटा वडा अध्यक्ष हो म जुन ठाउँमा छु म त्यहीँभित्र रहेर कुरा गर्न सान्दर्भिक होला भन्ने लाग्छ मलाई अब बाहिरबाट जनताले सरकारले के गर्नुपर्ने थियो त्यो गर्नुपर्ने कुरा गर्न सके सकेन भन्नेको मूल्याङ्कन चाहिँ अब आगामी निर्वाचन जनता मैले भन्न खोजेको कुरा चाहिँ ठिक वडा अध्यक्षले पनि बुझाउनु पर्ने हो कि वडामा चाहिँ के कस्तो खालको कार्यान्वयन भएको छ या माथिबाट चाहिँ कस्तो खालको सुझाव आएको छ भन्ने कुराहरू चाहिँ बजेट निर्माण गर्दाखेरि दुईटाको सरकारले कतिको हेरिरहेको छ भन्ने कुराहरू पनि ध्यान आकर्षण हुन्छ कि वडा अध्यक्षले नै भन्दाखेरि भन्ने कुरा हो अब जनताको अपेक्षा असाध्यै चाहिँ राम्रो थियो जुन एउटा मुलुकमा स्टेबल गभर्मेन्ट चाहिँ सञ्चालन नभएकोले अहिले जनताले स्टेबल गभर्मेन्टको आकाङ्क्षा राखेर दुई तिहाईको सरकार बनाउन नेपाललाई अवसर चाहिँ दियो र जनताले जुन अपेक्षा गरेका थिए र एउटा महत्त्वाकाङ्क्षी योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने चरणमा चाहिँ अलि त्यसको जनजीवनलाई नै प्रभाव पार्ने ढङ्गबाट चाहिँ सरकार अगाडि बढ्न नसकेको अवस्था चाहिँ महसुस गरिया छ तैपनि अब फरक राजनीतिक दलको चाहिँ अब उम्मेदवार भयो भने फरकै कुरा गर्नुपर्छ भन्छ तैपनि त्यसको विश्लेषणात्मक रूपले हेर्दाखेरि जुन चाहिँ अपेक्षा जनतामा छ र सरकारले जुन क्षमता बोकेको छ बलवान सरकार छ त्यो अनुसार बलवान सरकारले बलवान कामहरू गरेर यो मुलुककै परिस्थितिलाई अलिकति रूपान्तरण गराउन सक्ने परिस्थिति भएको थियो त्यो भए गरेको चाहिँ अहिले महसुस गर्न पाइया छैन यद्यपि अब अझै सरकारको 3 वर्ष बाँकी छ अब यो 3 वर्ष बाँकी समयलाई पनि हेरेर विवेचना गर्दा राम्रो होला कि पक्कै पनि सर अब चाहिँ वडा अध्यक्षमा चाहिँ स्थानीयहरू के को बढी गुनासो के को बढी दुःख भएर चाहिँ धाउने गरिरहेको पाइन्छ दैनिकी अब हाम्रो अहिले चाहिँ यहाँ वडामा हामीले दिने सेवाहरू अब म तपाईँको यो वडामा हामीले प्रवाह गरेका सेवाहरूबाट जनताहरू त्यति असन्तुष्ट हुनुहुन्छ भन्ने मलाई लाग्दैन तैपनि अब हामी 100% चाहिँ जनतालाई चाहिँ सन्तुष्ट दिलाउन सकेका छौँ भन्ने दावी पनि गर्न मिल्दैन तैपनि अब केही गुनासाहरू रहन्छन् सबैभन्दा बढी अहिले गुनासो भनेको यो भूकम्प लागुराईहरूको गुनासोहरू बढी छ किनभने अब हामीले पनि केही समय अगाडि यहाँ गुनासाहरू चाहिँ सङ्कलन गऱ्यौँ त्यो गुनासाहरूलाई हामीले पठायौँ तर निर्णय भएर आउँदाखेरि त्यो एकदम सापेक्षतामा आधारित भएर ती निर्णयहरू आएको भए गरेको हामीले पाउन सकेका छैनौँ त्यस कारणले गर्दाखेरि यो पुनर्निर्माणसँग सम्बन्धित केही विषयवस्तुहरू अलिक बढी गुनासाका रूपमा चाहिँ अहिले हामीले सामना गर्नु परिरहेको छ र फेरि अर्को कुरा एउटा आफै कार्यकारी निकाय होइन त्यो कार्यकारी निकाय नहुँदै गर्दा पनि आम नागरिकको बुझाइ चाहिँ के छ भने वडाको वडाध्यक्षसँग यो विषय डिपेन्ड छ वडाको वडाध्यक्षले चाहेर पनि यो हाम्रो नगरिदियाऊ भन्ने एउटा बुझाइ छ म तपाईँको यो मिडिया मार्फत के जनाउन चाहन्छु भनेदेखि जुन कार्यकारी निर्णय प्राप्त अधिकारी र त्यो निकाय वडा नभए हुनाले हामीले यहाँको वस्तुस्थितिलाई सिफारिस गर्ने हो
यहाँको वस्तुस्थिति हामीले सिफारिस गरेको चाहिँ वस्तुस्थितिलाई सम्बन्धित निकायले विश्वास गरिरहेको अवस्था देखिदियो त्यसकारणले गर्दाखेरि अब अहिले बढी भूकम्पसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ बढी गुनासाका रूपमा ओडामा आउने गरेको छ र अरू अब नियमित हामीले दैनिक सम्पादन गर्नुपर्ने सेवाहरू ओडाबाट हाम्रो ओडा नम्बर 8 का नागरिकहरू सन्तुष्टि हुनुहुन्छ भन्ने लाग्छ मलाई अरू खासै त्यस्तो गुनासोहरू बढी छैनन् र अहिले अब यो बर्खा छ अब यो जुन गुनासो अहिले पछिल्लो समयमा यो क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर कोभिडसँग सम्बन्धित पनि केही गुनासोहरू आएको छ तर यसमा के छ भन्नुहोला भने यो कोभिडले चाहिँ स्थानीय तहलाई चाहिँ असाध्यै मर्कामा छ स्थानीय तह यहाँ चाहिँ क्वारेन्टाइन निर्माणको कुरा होस् अथवा राहत वितरणको कुरा होस् अथवा गाउँपालिकाभित्रै आइसोलेसन निर्माण गर्ने विषयहरू हुन् यी विषयहरूमा स्थानीय तह एक्लै खट्नु परेको स्थानीय तहले एक्लै चाहिँ स्रोत साधनहरूलाई व्यवस्थापन गर्नु परेको सङ्घ र प्रदेशको सहभागिता असाध्यै चाहिँ के अरे न्यून रहेको त्यो भावनाले जुन अपेक्षा नागरिकहरूबाट स्थानीय तहसँग बढी अपेक्षा राख्नुहुन्छ त्यसलाई धान्न त्यसलाई व्यवस्थित गर्न चाहिँ स्थानीय तहलाई वडालाई गाउँपालिकालाई चाहिँ अलिक समस्याका रूपमा चाहिँ त्यो चिज रहेको छ र अब यो कोभिडलाई कसरी चाहिँ नियन्त्रणमा लिने योलाई बढी सङ्क्रमण हुनबाट कसरी जोगाउने भन्ने सन्दर्भमा अब हामीले विकास निर्माणका बजेटलाई समेत यो कोभिड-19 को सङ्क्रमण नियन्त्रणको लागि खर्च गर्नुपर्ने बाध्यता क्वारेन्टाइन निर्माण गर्न आइसोलेसन निर्माण गर्न अनि विभिन्न प्रकारका चाहिँ समस्याहरू आउँदो रहेछ अब विदेशबाट आएका नागरिकहरूलाई रिसिभ गर्नका लागि चाहिँ स्थानीय तहले सवारी साधनहरू भाडामा लिनुपर्ने बाध्यता धेरै विषयवस्तुहरू चाहिँ कोभिडसँग पनि केही गुनासाहरू रहेका छन् र अरू अब पर्याप्त बजेट नभएको हुँदाखेरि अब टोल बस्तीमा अपेक्षाहरू धेरै छन् एकै वर्ष सबै अपेक्षा सम्बोधन गर्न सकिन्न एकदमै त्यस कारणले टोल बस्तीबाट पनि नागरिकहरूले अब हामीलाई चाहिँ के अरे बजेट नदिएको हाम्रो टोललाई नहेरेको भन्ने खालका चाहिँ गुनासाहरू पनि हामीले सामना गरिरहनु परेको छ त्यस कारण अब म तपाईँको यो भिडियो मार्फत त्यो टोल बस्तीका नागरिकहरूलाई के भन्छु भने बजेटले हामीले जति भ्याएका छौँ जति गर्न सकेका छौँ यसलाई सफल कार्यान्वयनका लागि ध्यान दिउँ र जति हामीले यो वर्ष समेट्न सकेका छैनौँ अर्को वर्ष फेरि हामी समेट्न नसकेका टोल बस्तीहरूमा अर्को वर्ष उपस्थिति हाम्रो रहन्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु अहिले त गाउँतिर भ्रष्टाचार पनि निकै बढिरहेको छ जस्तै उदाहरणको लागि लिउँ एउटा वृद्धको चाहिँ डेथ हुन्छ अनि उहाँको चाहिँ नागरिकता त्यो वृद्ध भत्ताको कार्ड चाहिँ नबुझाइकन आफूले लिने गरेको पाइन्छ यस्तै सडक निर्माणकै लागि पनि बुझाउनु पर्ने रकम उतातिर बुझाइन्छ फाइल चाहिँ अर्कोतिरको भएको छ बिल भुक्तानीहरू चाहिँ अर्कोतर्फ भएको छ गरिन्छ भन्ने कुराहरू आइरहेको छ यो कुरालाई चाहिँ कसरी मध्यनजर गर्दै हुनुहुन्छ तपाईँको एकदम जायज प्रश्न छ हामीले मिडिया मार्फत त्यस्तो चाहिँ दुरुपयोग भएका घटनाहरू पनि सुनेका छौँ तर म मेरो वडाको हकमा के भन्न चाहन्छु भने हामीसँग असाध्यै यो जुन अब करप्सनको कुराप्रति हामी एकदम जिम्मेवार ढङ्गबाट अगाडि छौँ हामीले हाम्रो हामीले सम्पादन गर्ने जुन सामाजिक सुरक्षा भत्ता विकास निर्माणका योजनाहरूको कार्यान्वयनका विषयमा हामी प्रोसिडियरली र तपाईँको गएर व्यावहारिक रूपमा हामी एकदम तपाईँको पारदर्शितालाई महत्त्व दिएर त्यसलाई चाहिँ अगाडि बढाएका छौँ हामीले सामाजिक सुरक्षा भत्ता बाँड्न जाँदै गर्दाखेरि ती सामाजिक सुरक्षाका निमित्त हामीले सम्प्रेषण गरेका जुन कार्डहरू हुन्छन् ती कार्डहरूलाई चाहिँ हामीले जो मान्छेको चाहिँ मृत्यु भएको छ जो मान्छे अहिले अब उहाँले चाहिँ के अरे सामाजिक सुरक्षा भत्ताका लागि नवीकरण गर्नुभएको छैन त्यस्तो साथीहरूको चाहिँ हामीले चाहिँ कार्डै खिचेर ल्याएर ओडामा राखेर त्यसलाई चाहिँ डिस्पोज गर्ने गरेका छौँ अहिले पनि हामी अघिल्लो पटक चाहिँ के अरे सामाजिक सुरक्षा भत्ता बाँड्न जाँदाखेरि हामीले 5-7 चाहिँ कार्ड जो भित्नुभएको छ उहाँको हामीले खिचेर ल्याएका छौँ र त्यसलाई अहिले हामीले हाम्रो चाहिँ नाम लिस्टबाटै हटाइदिएका छौँ
सर मैले यहाँनिर कुरा हजुरको क्रस गरेँ. कतिपय ओडातिर चाहिँ गइरहँदाखेरि चाहिँ ओडा अध्यक्ष अर्थात् जुन ओडा कार्यालयमै छ कार्यालयमै राखेर नै कार्यालयले नै खाइराख्ने पैसा लिइराख्ने कुराहरू पनि धेरै सुनिराखेका छौँ. यता चाहिँ कस्तो छ, त चाहिँ पठाइहाल्नुहुन्छ हो? हामीले त्यस्तो दुरुपयोग गर्न हुन्न भन्ने हाम्रो मान्यता छ. त्यही मान्यताका साथ हामीले कामहरू सम्पादन गरेका छौँ. अरूले अब के गरेका छन् भन्दा पनि मैले कसरी राम्रो गर्ने, हामीले कसरी राम्रो गर्ने भन्ने कुरामा हामीले महत्त्व दिएका छौँ. सो कोरोना भाइरसको बारेमा चाहिँ गाउँ गाउँमा गएर कस्तो खालको सचेतमूलक कार्यक्रमहरू अहिले गरिराख्नु भएको छ? अब सुरुमै हामीले अब फ्ल्याक्स प्रिन्टहरू छपायौँ टोल टोलमा, बस्ती बस्तीमा, सार्वजनिक चाहिँ स्थानहरूमा चाहिँ त्यो पर्चा पम्पलेटहरू छरेर नागरिकहरूलाई सुरक्षित रहन आग्रह गऱ्यौँ. र विभिन्न चाहिँ के अरे चरणमा हामीले चाहिँ एउटा समाजमा रहेका चाहिँ यो सिभिल सोसाइटीका अगुवाहरूलाई बोलाएर मिटिङहरू गऱ्यौँ. त्यस्तै गरी अब गाउँपालिकाले पनि तपाईँको कोभिडसँग को सूचनालाई सम्प्रेषण गर्नका लागि फ्ल्याक्स प्रिन्टहरू हामीलाई उपलब्ध गराएको थियो. वडाबाटै पनि हामीले चाहिँ त्यो प्रारम्भमै जुन दिन चाहिँ कोभिडको सङ्क्रमण नेपालमा भित्रियो भन्ने चाहिँ थाहा पाउने बित्तिकै हामीले कोभिडका चाहिँ जुन सञ्चार सामग्रीहरू चाहिँ तयार गरेर हामीले हाम्रो टोल बस्तीहरूमा गएर त्यहाँ सुसूचित गराउने कामहरू त्यस्ता किसिमको गतिविधिहरू हामीले सञ्चालन गरेका थियौँ. पक्कै पनि कार्यान्वयन भइरहेको छ, योजना निर्माणको काम भइराखेको छ. अब आउँदा गीत दिनहरूमा चाहिँ योभन्दा पनि बढी विकास होस्. अब सर हामी कार्यक्रमको अन्त अन्ततर्फ छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? जाँदा जाँदै अब सबैभन्दा अहिले हामी ठुलो चाहिँ एउटा सङ्कटमा छ मुलुक. यो कोभिड-19ले जुन हिसाबले हाम्रो समाज प्रभावित भएको छ, म तपाईँको कार्यक्रम मार्फत हामीले सामाजिक रूपमा भेला हुँदा सामाजिक दूरी कायम गर्ने, घर बाहिर निस्किँदा अथवा चाहिँ भेटघाट गर्दा मास्कहरू प्रयोग गर्ने र सेनिटाइजिङलाई महत्त्व दिएर यो कोभिडबाट हामी अहिलेसम्म सुरक्षित रहन सकेका छौँ. भोलिका दिनमा पनि हामी सुरक्षित रहनका लागि यो कोभिडसँग कसरी बस्ने भन्ने एउटा चाहिँ त्यसको तरिका अप्नाएर कोभिडबाट बस्न सम्पूर्ण वडावासी लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु. हुन्छ सर, सम्पूर्ण विवरण जानकारी दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद.